अभिमुखी कार्यक्रम अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू विभिन्न राजनैतिक पार्टी सङ्घ संस्था समुदायबाट प्रतिनिधित्व गर्नुभएका सबैलाई एकमुष्ट रूपमा म यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। अहिले हामीमाथि राज्यले प्रहार गर्ने श्रृङ्खलामा पछिल्लो समयमा हाम्रा युवा नेतृत्व यो हाम्रो न्याय प्राप्तिको लडाइँमा लडिराख्नुभएका एकजना सदस्य एकजना सहयोद्धालाई हामीले गुमाएका छौँ र राज्यले हाम्रो सहयोद्धालाई हत्या गरेको छ। वेदनशील अङ्गमा जथावादी प्रहार गरेर मृत्युवरण गर्नलाई बाध्य बनाएको छ। त्यो प्रहरीलाई कमान्डिङ गर्ने जो प्रहरी कर्मचारी छन् निर्णय गरेर परिचालन गरेको छ र त्यही स्थानीय प्रशासन ऐन 2028 शान्तिपूर्ण रूपमा सभा सम्मेलन जुलुस र धरना गर्नको लागि त्यसले अधिकार प्रदान गर्दछ। त्यहाँनिर प्रशासनले कुनै हरकत गर्न पाउँदैन कानुन अनुसार। त्यो दफाको बर्खिलाफ गरेर लाजेहान लिम्बू पदम लिम्बूलाई राज्यले कानुन विपरीत हत्या गरेको छ। त्यो हत्या गरेको त्यो दोषीलाई कानुनको कठघरामा ल्याएर कारवाही गरिनुपर्छ भन्ने हामी त्यो कानुनले त्यो माग गर्दछ भन्ने कुरा मैले आज्ञा गर्छु। यो संविधानमा हामी आदिवासी मधेसी दलित मुस्लिम लगायतको यसमा सहमति छ। यो संविधान हाम्रो विरुद्धमा छ तर यही संविधानको धारा 17(2)(ख)मा नागरिकहरूलाई शान्तिपूर्ण रूपमा सभा जुलुस सम्मेलन गर्न पाउने अधिकार प्रत्याभूत गरेको छ। त्यो अधिकार प्रयोग गर्दाखेरि हामीले यो राज्यलाई थाहा हुनुपर्छ, प्रहरी खटाउने प्रहरीलाई थाहा हुनुपर्छ र त्यो प्रहरीलाई कमान्डिङ गर्ने त्यो प्रहरीलाई थाहा हुनु अफिसरलाई थाहा हुनुपर्छ र त्यो दण्डा चलाउने त्यो प्रहरीलाई पनि थाहा हुनुपर्छ। यो संविधानभन्दा विरुद्धमा गएर न प्रजीले आदेश दिन सक्छ न त्यो कमान्डिङ अफिसरले आदेश दिन सक्छ न त्यो डन्ठा बोक्ने प्रहरीले त्यो प्रहार गर्न सक्छ त्यो काम गर्न सक्छ। त्यसैले यो संविधान विरुद्ध जुन तरिकाले मारिएको छ यो हत्या हो भन्ने कुरो यहाँबाट प्रश्न देखि हिजो छानबिन आयोग छानबिन समिति गठन गरेको भन्ने कुरा सुन्नमा आयो। यो छानबिन समिति पनि गैर कानुनी छ। गैर कानुनी कसरी छ भने गृहमन्त्री अहिलेको प्रधानमन्त्री मलाई व्यक्तिसँग कुनै मेरो त्यस्तो दोष र भैरभाव छैन र
प्रधानमन्त्री ज्यू तपाईको मातहतमा अहिले गृह मन्त्रालय छ। तपाईले आदेश नदी त्यो प्रजियाले आदेश र निर्णय गरेको छैन प्रहरी खण्डमा। प्रजिया तपाईले निर्णय नगरी तल कमान्डिङ अफिसरले डन्ठा चलाउनको लागि आदेश दिएको छैन। तपाईहरु प्रधानमन्त्री प्रजिया कमान्डिङ अफिसर र लाजेहरुलाई अहिले मलाई हाम्रो महासंघको अध्यक्ष ज्यूले एउटा फोटो शेयर गर्नुभएको छ, डन्ठा चलाएर हिँडाएको त्यो फोटोमा प्रश्न देखिन्छ। तपाईहरुलाई संविधानमा बाहिरद्वारा मार्ने अधिकार कहाँबाट दियो त्यसको जवाफ चाहियो। तपाईँ हामीले यो जवाफ माग्नुपर्छ, यो जवाफ प्रधानमन्त्रीलाई माग्नुपर्छ, यो जवाफ त्यो प्रजियाले दिनुपर्छ, यो जवाब त्यो कमान्डिङ अफिसर र त्यो जवाब त्यो प्रहरी जवानको हो। तपाईँले छानेर ल्याएर तपाईँले अगाडि ल्याउनुपर्छ, त्यो छानबिन समितिले गर्न सक्दैन। तपाईँ आफै संविधानको बर्खिलाफ गरेर मान्छे मार्ने अनि तपाईँ समिति गठन गर्ने तपाईँको यो तपाईँले छानबिन समिति गठन गरेकोले स्वतन्त्र रूपमा सही घटना तथ्य अगाडि ल्याउँछ भन्नेको ग्यारेन्टी के? त्यस कारणले त यो छानबिन समिति हामीले गैर कानुनी भएको हुनाले, यो छानबिन समिति गैर संवैधानिक भएको हुनाले, यो छानबिन समिति यो स्वतन्त्र खालको नभएको हुनाले यसलाई खारेज गर्छौँ हामी, हामी मान्दैनौँ भनेर हामी तपाईँले समिति कसरी गठन गर्नुहुन्छ? छानबिन समिति गठन गर्नको लागि हामीसँग जाँच बुझ ऐन 2026 छ। म फेरि पनि भनौँ, नेपालमा न प्रधानमन्त्रीले संविधान पढ्छ न गृहमन्त्रीले संविधान र कानुन पढ्छ न प्रजियाले पढ्छ न त्यो कमान्डिङ पुलिसको अफिसरले पढ्छ। उहाँसँग पेस्तोल हुन्छ, उहाँसँग डन्ठा हुन्छ अनि त्यस पछाडि जनतालाई यसरी नै मार्दै हिँड्नुहुन्छ उहाँहरूलाई। त्यसको अर्थ उहाँहरू हत्याराहरू हुनुहुन्छ। म उहाँहरूलाई सम्झाउन चाहन्छु, जाँच बुझ ऐन 2026 दफा 3 के भन्छ? समिति होइन आयोग गठन गर्नु, यो आयोग स्वतन्त्र खालको आयोग गठन गर्नको लागि न्यायाधीशको अध्यक्षतामा गठन गर्नुपर्छ। गृहको सहसचिवको अध्यक्षतामा गठन गरेको जो आफै मान्छे मार्नको लागि संलग्न छ उसले कस्तो खालको रिपोर्ट गर्छ यस्तो समिति? त्यस कारणले गर्दाखेरि अब गठन गर्ने आयोग कानुन र संविधान अनुसार बहालवाला न्यायाधीश, बहालवाला न्यायाधीश भएन भनेदेखि रिटायर न्यायाधीशको अध्यक्षतामा हामीले त्यो अध्यक्षतामा विज्ञ सहितको विज्ञ पनि हामी आदिवासी जनजातिहरूले हामीले तोकेको विज्ञलाई त्यहाँ राखेर समिति गठन गर्नुपर्छ, होइन भने हामीलाई यो मान्य हुने छैन। कैयौँ बने यस्ता आयोगहरू, कैयौँ बने यस्ता समितिहरू, अहिले हेऱ्यो भनेदेखि आयोग र समितिका रिपोर्टहरू चाहनका चाहन्छन्, न्याय कहिले दिँदैन। यहाँ आयोग गलत कुराको ढाकछोप गर्नको लागि बनाइन्छ, त्यही कुरा भइरहेको छ अहिले। त्यस कारणले यो छानबिन समिति तपाईँले जसरी गठन गर्नुभएको छ त्यसरी खोजीमा राख्नुहोस्, जानुहोस्, सिद्धियो। यसमा हामीलाई स्वीकार्य हुने छैन। यो आन्दोलनमा तपाईँ हामीलाई कुनै कन्फ्युजन छ भनेदेखि हामी आन्दोलनमा भएका नेतृत्वहरूले, समुदायका नेताहरूले सङ्घर्ष समितिमा अहिले भएका संयुक्त सङ्घर्ष समितिमा भएका कुनै पदाधिकारीहरूलाई कन्फ्युजन छ भनेदेखि कन्फ्युजनमा नरहनुहोस्। यो छानबिन समिति जुन गठन गरेको छ यो उहाँहरूले आफ्नो अपराधलाई लुकाउनको लागि बनाउनु भएको छ। मलाई त शङ्का लाग्छ उहाँहरूले त्यो हाम्रो आन्दोलनमा जो जो शान्तिपूर्ण आन्दोलनमा जानुभएका हाम्रा नेताहरूलाई
यही आयोग बनाएर उहाँहरूलाई दोषीको रूपमा उल्टै कारवाही गर्नको लागि उहाँहरूको षड्यन्त्र यसमा दुखेको छ र यस्तो षड्यन्त्रपूर्ण छानबिन आयोगलाई हामी मान्दैनौँ। छानबिनको सवाल यो र यो हत्या किन हो भने यो विराटनगरमा शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने भनेर हामीले जानकारी दिएका छौँ राज्यका निकाय सार्वजनिक रूपमा हामीले पत्रिकाहरूमा सार्वजनिक सञ्चारका साधनहरूमा सामाजिक सञ्जालहरूमा हामीले हात हातमा मान्छेको मोबाइल मोबाइलमा पुग्ने गरी सूचना पठाएका छौँ। उहाँहरूलाई थाहा छ उहाँहरूलाई यो शान्तिपूर्ण आन्दोलन हो भन्ने कुरा थाहा हुँदाहुँदै उहाँहरूले संविधान र कानुनको बरखिलाफ गरेर मान्छे मार्नुभएको छ भनेदेखि उहाँहरूको के देखियो? अघि मैले उल्लेख गरेको स्थानीय प्रशासन ऐन 2028 दफा 6 चारवटा कुरा उल्लेख गरेको छ। कुनै जुलुस भयो लाग्यो त्यो जुलुस चाहिँ हिंसात्मक ध्वंसात्मक काम कारवाही गर्नको लागि उद्दत भएको छ, त्यस्तो त देखिँदैन। त्यो जुलुस हेऱ्यो भनेदेखि प्ले कार्ड बोकेर शान्तिपूर्ण जुलुस लगाएको अवस्था छ। यदि त्यो जुलुसले बन्दुक हतियार त्यस पछाडि घातक हतियार त्यस्तो खालको सार्वजनिक सम्पत्ति तोडफोड गर्दै हिँडेको रहेछ, त्यस्तो प्रवृत्ति भन्ने छ त्यहाँ सब, त्यस्तो प्रवृत्ति भर लिएर जुलुस गरिएको रहेछ पहिलो चरणमा, त्यस्तो रहेछ भनेदेखि प्रजियाले के गर्न सक्छ? शान्ति सुरक्षा कायम गर्नको लागि प्रहरीहरूलाई तपाईँहरू त्यहाँ जानुहोस् र त्यहाँ गएर पहिले त्यो भिडलाई सम्झाउनुहोस् भन्ने छ त्यो कानुनको व्यवस्था। सम्झाएको छ प्रहरीले? सम्झाउन सकेन भने प्रहरीले प्रजियालाई भन्नुपर्छ। सम्झाउन सकिएन त्यस पछाडि प्रजीय आफै फिल्डमा गएर तपाईँहरूले यस्तो नारा जुलुस गर्न पाउनुहुन्छ, शान्तिपूर्ण तरिकाले तपाईँहरूले नारा जुलुस गरिदिनुहोस् भनेर सम्झाउनु पर्छ। अनि त्यो सम्झाउँदाखेरि पनि मानेन भने प्रहरीलाई लाठी चार्ज गर्नको लागि अथवा तितर बितर गर्नको लागि आदेश दिनुपर्छ। त्यो आदेश दिँदाखेरि माइकिङ गरेर कष्टसँग सुन्ने गरी दिनुपर्छ। त्यो गरेको छ तपाईँहरू त्यो कानुन अनुसार गर्दैन भने त्यो मार्छु भनेर पुलिसलाई लाठी चार्ज गर्न लगाएको हो। त्यस कारणले त्यसमा नियत छ नेपालको फौजदारी संहिता 2074 दफा 177 बमोजिम यो हत्या हो, नियत पूर्वक गरेको हत्या हो। त्यस कारणले गर्दाखेरि हत्यालाई हामी कारवाही गराउँछौँ र त्यसको लागि हामी छलफल गर्दैछौँ, जाहेरी दरखास्त लिएर जान्छौँ। अब हामी उनीहरूसँग वार्ता हिजो आन्दोलनमा मनिल तामाङको हत्या भयो, हिजो राजकुमार आन्देमेको हत्या भएको छ। 10 युद्धमा अस्ति एक कुरा गर्दै हुनुहुन्थ्यो माओवादीसँग पार्टीसँग सम्बद्ध एकजना लिडरले 111 हत्या भएको छ, 111 शहादत अहिलेसम्म नेता चाहिँ बाँच्ने सर्वसाधारण चाहिँ मर्ने अनि त्यस पछाडि यस्तो खालको अहिलेको स्थिति छ। अब यो स्थिति अन्त्य हुनुपर्छ र त्यसको जिम्मेवार त्यो प्रधानमन्त्री, त्यस पछाडि प्रजीय, त्यस पछाडि आदेश दिने प्रहरी र लाठी चार्ज गर्ने प्रहरीलाई
हामी काठगारामा उभाउनको लागि यो कानुनी प्रक्रिया सुरु गर्छौं। हामीलाई थाहा छ नेपालमा सजाय हुँदैन नेपाल नेताहरूलाई, त्यसैले यस्तो स्थिति भयो भने हामीलाई नेपालमा यसरी सजाय हुँदैन भन्ने कुरा, त्यो स्थितिमा हामी यो विषयलाई हामी संयुक्त राष्ट्र संघका समितिहरूमा लै जान्छौँ। हामी प्रधानमन्त्रीज्यू आदेश निर्णय गर्ने प्रजीय साथ फिल्डमा खटिने प्रहरीको कमान्डर र हाम्रो सहयोगता लाजेहाङलाई टाउको जस्तो संवेदनशीलमा लाठी प्रहार गर्ने प्रहरी तपाईँहरूलाई हामी छानी छानी तपाईँहरूको टिम बुस्तेसम्म राखेर संयुक्त राष्ट्रसङ्घको मानव अधिकार समितिमा उजुर गर्छौँ। जवाफ त्यतै दिनुहोला। मैले सुने हेरे तपाईँहरूले पनि हेर्नुभयो होला सामाजिक सञ्जाल, हिजो एउटा एउटा विज्ञप्ति आएको छ। त्यो विज्ञप्ति बडो गजबको रहेछ। विज्ञप्ति के भनिएको रहेछ भने प्रदेश नम्बर एकको नाम कोसी राखेको हामीलाई निर्वाचनमा प्राप्त भएको अभिमत उहाँले जनमत भनेर लेख्नु भएको छ। ती मूर्खहरूलाई जनमत र अभिमत भन्ने कुरा पनि थाहा रहेको छ। जनमत भनेको जनमत सङ्ग्रह गरेपछि जनमत हुन्छ कानुनमा। भोट दिएपछि त्यो चाहिँ के हो भने मतबाट गएको त्यो अभिमत हुन्छ। संविधानमा अभिमतको कुरा हुँदैन, जनमतको कुरा हुन्छ। ती मूर्खहरूलाई त्यति पनि थाहा भएन। मैले यसकारणले मूर्ख भने म अन्यथा त्यस्तामा माफी चाहन्छु। हामी कानुनमा के भन्छौँ भने कानुनको अज्ञानता क्षम्य हुँदैन। कानुनमा शब्द शब्द केलाएर हामी हेर्छौँ। यी चारजना यो कुन कुन पार्टीसँग सम्बन्धित यो कोर्ची प्रदेशको प्रमुख भनेर लेखेको छ। एकजना न्यौपानी हुनुहुँदो रहेछ, एकजना उप्रेती हुनुहुँदो रहेछ, एकजना थापा हुनुहुँदो रहेछ, अर्को पनि थापा हुनुहुँदो रहेछ। कोशी प्रदेश आएर उहाँका त मजै लाग्यो नि। अनि 82 जना सभासदहरू प्रदेश सभासदहरू उहाँहरू पनि मूर्ख नम्बर वान हुनुहुँदो रहेछ। किन यो तपाईँहरूले राम्रोसँग पढ्नुहोस्। उहाँले के लेख्नु भएको छ यो विज्ञप्तिमा भने निर्वाचित प्रदेश सभाहरूको आफ्नो प्रदेश सभाको सभासदहरूको हेर्नुहोस् है, निर्वाचित प्रदेश सभासदहरूको आफ्नो प्रदेशको नाम राख्न पाउने संवैधानिक अधिकार हो। यही संवैधानिक अधिकारको प्रयोग गर्दै नेपालको संविधानको धारा 295(2) अनुसार प्रदेश सभाले कोशी नाम राखेको भन्ने उहाँहरूको दावी के रहेछ भने प्रदेश सभाहरू सभासदहरूले नाम राख्न पाउने उहाँहरूलाई के लागेको रहेछ भने यी मूर्खहरूलाई यो चाहिँ हाम्रो संवैधानिक अधिकार भन्ने कुरा लागेको छ। मैले उहाँहरूलाई एउटा कुरा तपाईँहरूलाई जानकारी गराउँ। म अहिले संवैधानिक कुरा गर्छु। लाजेहाङ लिम्बूलाई जसरी अहिले राज्यले हत्या गर्यो त्यो हत्याको सुरुवात यही 82 जना सभासदहरूले नाम राखेको कारणले भएको हो। त्यो त्यसकारणले यो 82 जना सभासदहरू पहिलो चरणमा
यो लाजे हाजुङ लिम्बुको हत्याको सबैभन्दा पहिलो कारण यही 82 जना सभासदहरु हुन्। उहाँहरूलाई पनि हामी कोकसले 82 जनामा कोकसले त्यो कोशी प्रदेशको विरुद्धमा त्यो नामको विरुद्धमा उहाँहरूले मतदान गर्नुभएको छैन, उहाँहरूलाई छोडेर बाँकीलाई चाहिँ पुस्तै राखेर हामी त्यो जाहेरीमा र अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसँग लाने निवेदनमा हामी उहाँहरूको नाम पनि पिटान गरेर राख्छौँ। ढुक्क भएर रगतको होली खेल्न तपाईँहरूले सुरुवात गरे यही कोशी नामबाट, त्यसकारणले कोशी नाममा समस्या हो। तपाईँहरूले कोशी नाम नराखेको भए यत्रो मान्छे हामीलाई अहिले पुरै प्रदेशमा आन्दोलित भएर हिँड्न पर्ने परिस्थिति सिर्जना हुन्थेन। म जुन जुन ठाउँमा अहिले कार्यक्रम गरेर आएको छु, जहाँ जहाँबाट मैले फोन पाएको छु, अब भएन हतियारसम्म उठाउनु पर्छ भन्ने कुराहरू आएको, त्यो हतियार उठाउने कुराको सुरुवात यही कोशी नामबाट भएको छ। त्यसकारणले यो कोशी नामले यो अबको यो एक नम्बर प्रदेश रक्त रञ्जित बनाउँछ जस्तो भन्ने मलाई डर लागेको छ। यसको सुरुवात यही 82 जना सभासदहरूले गरेको हो। उहाँले के भन्नुभयो, संविधानको धारा 295 उपधारा 2 व्याख्या गर्नुभएको छ होइन, म उहाँहरूलाई बताइदिन्छु, सुन्नुहोस् र सुनाउनुहोस्। उहाँहरूले त भोट पाएर सभासद हुनुभएको, मत पाएर उहाँले मतादेश पाउनु भएको जनादेश होइन। जनादेशले के भन्यो, कानुनमा जनादेश दुईटा कुराबाट आउँछ, जनादेश कि क्रान्तिबाट आउँछ कि आन्दोलनबाट आउँछ। जनताले जनताले आन्दोलन गरेर आफ्नो जनादेश अथवा आफ्नो जनताको संविधानभन्दा बाहिर गएर कानुनभन्दा बाहिर गएर आन्दोलन र क्रान्तिले स्थापित गर्छ, त्यो एउटा हो, त्यो अन्तिम हुन्छ। क्रान्ति र आन्दोलनले संविधान निर्माण गर्छ, हरेक पटक त्यस्तो भएको छ। 7 सालको क्रान्तिले राणा फाल्यो, नयाँ संविधान आज 15 साल बहुदलीय व्यवस्था सिद्ध्याए, पञ्चायत लागू भयो, त्यति बेला पनि आन्दोलन भयो कि भएन थाहा छैन, तर जनताले पञ्चायत ल्यायो भने राजा महेन्द्रले कु गरे, नयाँ संविधान आज। त्यस्तै 46 सालमा आन्दोलन भयो, 47 को नयाँ संविधान आज। 62-63मा आन्दोलन भयो, गणतन्त्र आयो, 72-63मा नयाँ अन्तरिम संविधान आज। त्यसको मतलब के हो भने, म यी बज्रस्वाटहरूलाई भन्न चाहन्छु, एकजना पूर्व प्रधानमन्त्री भइसकेको यही झापाबाट गएको अर्को एकजना बज्रस्वाट हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो कोशी नाम चाहिँ यो खोलाको कता कता हिमालबाट आएको भनेर बोल्दै हुनुहुन्थ्यो। नाम जनादेशबाट तय भइसकेको, त्यो कसरी, यो संविधानको धारा 304 पल्टाएर हेर्नुहोस् भन्छु उहाँहरूलाई। संविधानको धारा 304 के भन्छ भने, यो 2072 को संविधानमा जे कुरा लेखिएको छ त्यो 2072 को संविधान अनुसार नै भएका कुराहरू 2063 को संविधानमा भएका व्यवस्थाहरू पनि यही संविधान अनुसारको व्यवस्था हो। अथवा त्यो भनेको के हो भने, 63 को संविधानमा जे कुरा लेखिएको छ त्यो 72 को संविधानमा त्यो कुरालाई यो 72 को संविधानले मान्यता दिएको छ। म यो नामको सन्दर्भमा म यो कसरी जनमत हो भन्ने कुरा, यो जनादेश हो भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु संविधान र कानुनी हिसाबमा।
63 को अंतरिम संविधान को धारा 138 एक उठाउनुस् त त्यसले के भन्छ त्यो धारा 138 को एक ले मधेशी आदिवासी जनजाति महिला पिछडिएका क्षेत्रहरुको स्वायत्तताको चाहना स्वायत्त प्रदेशको चाहना र पहिचान सहितको स्वायत्त प्रदेशको चाहना र अधिकार सम्पन्न त्यो चाहिँ प्रदेशको चाहनालाई संविधान सभाबाट संविधान लेखेर संविधानमा लिपिबद्ध गरिनेछ कसले लेख्ने संविधान सभाले लेख्ने प्रदेश सभासदले संविधान चेन्ज गर्दैन प्रदेश सभासदले कानून बनाउँछ कानून चाहिँ संविधान अनुसार बनाउनु पर्छ 304 र अन्तरिम संविधान 2063 को 138 लाई हेर्यो भने देखि पहिचान आदिवासीको पहिचान सहितको प्रदेश संविधानले किटान गरेको कुरा हो त्यो संविधान भन्दा बाहिर गएर प्रदेश सभालाई कहाँबाट आयो प्रदेश सभा सदरलाई यो नाम राख्ने अब धारा 138 को कहाँबाट जन्मियो भने धारा 138 भन्दा अगाडि संविधान सभाको चुनाव भएको थिएन त्यति बेला थुप्रै आदिवासी जनजातिहरूसँग सम्झौता भएका छन् ती सम्झौताहरूमध्ये मलाई लाग्छ एउटा संघीय लिम्बुवान राज्य परिषदसँग पनि सम्झौता भएको छ त्यो संघीय लिम्बुवान राज्य परिषदसँग भएको सम्झौता अहिले पनि किटान गरेर हेर्न सकिन्छ अहिले पनि हेर्न सकिन्छ त्यसमा ऐतिहासिक पृष्ठभूमिको आधारमा आत्मनिर्णयको अधिकारलाई सम्मान गर्दै पहिचान सहितको लिम्बुवान प्रदेश पहिचान सहितको अन्य प्रदेशहरू त्यसलाई चाहिँ संविधान